मुख्य तीन दलका मुखियाहरूको आकस्मिक बालुवाटार भेटवार्ताले नक्कली शरणार्थी प्रकरणमा कोही हाई प्रोफाइल विरुद्ध कारवाही नहुने पक्का पक्की गरेको छ। एमालेबाट मुछिएका फरार टोपबहादुर रायमाझी, कङ्ग्रेस नेतृत्वको ओतमा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड र नेत्रीहरू आर्जु राणा देउबा र मन्जु खाँड विरुद्ध अनुसन्धान नभएपछि कारवाही हुने छैन, किनकि नेतृत्वको नजिक रहेका हाई प्रोफाइललाई बचाउन शीर्ष नेतृत्व नै सक्रिय बनेको विषयले केस नै ढिसमिस हुने सम्भावना बढेको छ। फलत आरोपितहरू हौसिएर उल्टै चुनौती दिन अघि बढेका छन्। यो अर्डर रियल अब कसरी हुन्छ, जब म चाहिँ यसमा थिँदा पनि थिइनँ, सबभन्दा धेरै टाइम त म अझ यिनीहरूको यो काण्ड हुने बेलामा म त 7 महिना त जापानै बसाएको थिएँ। सो यो कुरा चाहिँ सबै वायात कुरा हो। आफू विरुद्ध पक्राउ पुर्जिनै जारी भएपछि फरार भएर प्रहरीको अनुसन्धान दायराबाटै उम्किन सफल भएका टोपबहादुरलाई केही दिनको झन्झट बाँकी नै रहे पनि अन्य हाई प्रोफाइललाई हाई सन्चो भएको छ। सरकारदेखि प्रतिपक्षसम्मका नेताहरू जोडिएपछि मुद्दा कमजोर बनेको हो। यसै कारण 60 दिनभित्र अनुसन्धान सकाउनुपर्ने जिम्मेवारी पाएको नेपाल प्रहरीले पछिल्लो एक साता राजनैतिक दबावकै कारण उपलब्धि दिन सकिरहेको छैन। मङ्गलबार रायमाझीको घरमा छापा हाने पनि उपलब्धि हात परेको छैन। यस प्रकरणमा हालसम्म 8 जना पक्राउ परेका छन्, 2 जना अझै फरार छन्। रायमाझी सहित बादलका पुत्र प्रतीकलाई पक्राउ गर्न प्रहरी लाचार बनेको छ। बाँकी रहेको 15 दिनमा उनीहरू पक्राउ पर्ने सम्भावना छैन। नाम जोडिएका अन्य विरुद्ध पनि छानबिनको दायरामा ल्याउन प्रहरीले रुचि देखाएको छैन। यसलाई कमजोर बनाउने, प्रहरीलाई दबाब दिने यस्ता गतिविधि भइरहेका छन् भन्ने बाहिर आएको छ। म यहीँबाट नेपाल प्रहरी, नेपाल राज्यका सञ्चालकहरू, विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई भन्न चाहन्छु, तपाईँहरू यदि यो देशको अति यति पनि माया गर्नुहुन्छ भने प्रहरीले त गरेको काम अहिलेसम्म प्रशंसनीय छ, मेरो त्यसमा टिप्पणी छैन। प्रहरीले निर्भीकतापूर्वक अगाडि जानुपर्छ। अब रह्यो राजनीतिक क्षेत्रको कुरा, उहाँहरूले यदि यसमा मुद्दालाई कमजोर बनाउने, अपराधीलाई बचाउने कुकृत्य गर्नुभयो भने यो देशप्रतिको ठुलो गद्दारी हुनेछ। सरकारले चाहेको खण्डमा यसको अनुसन्धानलाई निचोडसम्म पुर्याएर दोषीलाई कानुनी कडघरामा ल्याउन सक्छ। त्यसका लागि नेपाल प्रहरीको क्षमतामाथि पनि शङ्का गर्ने ठाउँ छैन। तर राजनैतिक दबावले बयान कमजोर पार्न प्रहरी आफै सक्रिय बनेको विषयमाथि शङ्का हुन थालेको छ, किनकि एमाले कङ्ग्रेस मात्रै नभएर सरकारको नेतृत्व गरेको दल र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश समेत यस प्रकरणमा जोडिएका छन्। प्रधानमन्त्रीलाई सरकार गुमाउने डर छ। सत्तासँग भ्रष्टाचार साटेपछि प्रचण्ड आफ्नै अडानमा असफल बन्दै गएका छन्। गल्तीको खेल हुन जति हुन्छ, पोलिटिकल पार्टीहरू एकअर्कासँग बार्गेनिङको अवस्थामा पुग्ने चान्सेस एउटा हुन्छ, र अर्को के हुन्छ भनेपछि यहाँ यो हिन्दीमा एउटा भनाइ छ कि हमाम में सब नङ्गे हैं भन्छ कि हमाम में सब नङ्गे भने जस्तै अहिले सबै तपाईँको केही न केही उजुरीहरू या सबैमाथि केही न केही तपाईँ यस्ता त्यो बदमासीहरू छ नि, बदमासीहरू मुछेका छन् सबै। कोही तपाईँको क्यान्टोनमेन्टमा मुछेका छन्, कोही तपाईँको यो ललिता निवासमा मुछेका छन्, कोही केमा मुछेका छन्, सबमा मुछेका छन्। त्यसले गर्दा के हो भनेपछि यो हमामे सब सब नङ्गेवाला जुन इस्यु छ नि, त्यो भएको लेख पनि हो। यो पक्राउ परेकाहरूलाई प्रलोभनमा पारी बयान फेर्न लगाउने श्रृङ्खला चलेको छ। थुनामा रहेका सन्देश शर्मा पोखरेलले आर्जु र मन्जुको नाम जोडिएपछि बयान फेरेका छन्। उजुरीकर्ताको गोपनीयतामा ध्यान नदिएपछि प्रहरीमा जम्मा 20 निवेदन मात्रै परेका छन्। प्रहरीसम्म पुग्ने केहीलाई पनि पैसा फिर्ता गर्दै थामथुम पार्न थालिएको विषय सतहमा आएको छ। जबकि यस प्रकरणमा 875 जना नेपाली नक्कली शरणार्थी बन्न तयार भएका थिए। त्यसबाहेक 429 जना त भुटानी शरणार्थी हुन् भनेर सूचीकृत नै भएका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ।